नमस्कार रमाजी. नमस्ते. स्वागत छ यहाँलाई ओएस नेपालमा. धेरै धेरै धन्यवाद. हजुर, ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग रोमा नेउपाने हुनुहुन्छ. एकदमै राम्रो नृत्य गर्नुहुन्छ. यहाँ धेरैजनाले उहाँको नृत्यलाई हेर्नु भएको होला. सानैमा एउटा खुट्टा घुमाउन पुग्नु भए कि रोमा नेउपाने सँग आज हामी विशेष कुराकानी गर्नेछौँ. ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ. यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ. के गर्दै हुनुहुन्छ रमाजी आज भोलि? हालचालै अहिले म एकदमै प्रोग्राममै व्यस्त छु होइन. जस्तै वार्षिक उत्सव महोत्सव क्लबको कार्यक्रम अनि मोटिभेसन स्पिचको लागि पनि बोलाउनु हुन्छ. त्यता पनि जानुहुन्छ. अहिले चाहिँ मोटिभेसन स्पिचमा चाहिँ अलिक बढी व्यस्त भएको छु. यी यस्ता कामहरूमा विशेष व्यस्त हुनुहुन्छ एकदमै. म नाच्छु भन्ने सोचाइ चाहिँ यहाँलाई कहिलेदेखि आएको? मेरो चाहिँ सानोमा 8 वर्षको उमेरमा गाडीले थिचेर खुट्टा गयो होइन. मेरो जन्मस्थान चाहिँ इटरी हो. त्यसपछि इटरीमा 8 वर्षको हुँदाखेरि म स्कुल जाँदाखेरि बाटो क्रस गर्दाखेरि चाहिँ गाडीले थिच्यो. त्यसपछि मैले अब एकदमै दुःख लाग्यो मलाई. जब म हस्पिटलमा बसेँ, 6 महिना हस्पिटलमा बसेर आउँदाखेरि ला अब म अपाङ्ग भएँ, मैले केही पनि गर्न सक्दिनँ होइन. अनि अब सबैले मलाई हेला पनि गर्छन् होला. मेरो बाबा मम्मी बितेपछि मलाई कसले हेर्छ जस्तो सोच भयो होइन. तर अहिले चाहिँ मलाई त्यो 8 वर्षको उमेर र त्यो दुर्घटना भएको दिन सम्झिँदा बेस्ट लाग्छ क्या. जब त्यो यहाँलाई त्यो दिन बेस्ट लाग्छ, तर कहिलेदेखि चाहिँ अब म यसो गर्छु, एउटा खुट्टाले भए पनि नृत्य गर्छु र संसारलाई चकित पार्छु भन्ने? अनि मलाई चाहिँ अब बाबा मम्मीले घरमै राख्नुहुन्थ्यो होइन. अब यसले काम पनि गर्न सक्दिनँ, यसलाई घरको कुना राख्नुपर्छ भनेर मलाई राखेर छोडेर जानुहुन्थ्यो. हजुर. त्यो टाइममा चाहिँ म घरभित्र कोठामा चाहिँ बन्द कोठाभित्र चाहिँ टिभी हेरेर गीत सुनेर डान्स प्र्याक्टिस गर्थेँ. फेरि गाउँमा अब एउटा खुट्टा नभएको नाच्ने भनेर सबैले कुरा काट्छन् भनेर मैले गाउँमा चाहिँ डान्स गरिनँ. जब म एसएलसी पास गरेर काठमाडौँ आएँ, काठमाडौँ आएपछि मैले पहिलो डान्स प्रज्ञा भवनमा मैले आफ्नो सो गरेको. पहिलोचोटि नै यहाँले प्रज्ञा भवनमा आफ्नो सो गर्नुभयो. जुन तपाईँका साथीभाइ आफन्त इष्टमित्र थिए, आमा बुवा भन्दा अन्य, तपाईँको हस्पिटल लगेर अब तपाईँको खुट्टा काटिसकेपछि चाहिँ जब तपाईँलाई उहाँहरूले गर्ने व्यवहार चाहिँ कस्तो भयो? पहिला त म अलिकति चञ्चलो टाइपको अलिकति फ्रेङ्क पनि थियो होइन. त्यसपछि चाहिँ अब साथीहरूले मेरो अगाडि चाहिँ नभने पनि पछाडि चाहिँ मलाई कुरा काट्नेहरू गर्थ्यो होइन. योसँग नमिल्नु, अब यस्तो यस्तो छ, हामीलाई लाज हुन्छ, बैसाखी टेकेर हिँड्ने, हामी चाहिँ दुई बुट्टामा हिँड्ने भनेर चाहिँ अब साथीहरूले कुरा काट्थेँ होइन. तर मैले त्यो कुरालाई एकदमै वास्ता गरिनँ. आज वास्ता गरेको भए आज रुमाने पनि रुमाने पानी बन्द पनि हुने थिएन. त्यस्तो चिजहरू पनि चाहिन्छ क्या जिन्दगीमा होइन. उनीहरूले तपाईँको अगाडि त आएर एटलिस्ट भन्न सकेनन् नि, किनभने तपाईँसँग प्रतिभा थियो. त्यही प्रतिभाको कारणले गर्दाखेरि चाहिँ उहाँले पछाडि कुरा काटे पनि अगाडि वाह रोमा चाहिँ सायदै तपाईँले नाचेपछि भन्थे. त्यस्तो कुराकानी हो. रोमा नेउपाने हुनुहुन्छ यति बेला सिनामङ्गल विश्रान्ति पार्टी प्यालेसमा. चाहिँ हेर्नुहोस्, पानी परिरहन्छ है. होप यो क्यामेरा चाहिँ हाम्रो नभिजोस् र भिज्दैन पनि भनेर हामी यो नै आशा गर्छौँ. संसारैभरिबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ र रोमाजीलाई केही सोध्न चाहनुहुन्छ भने मन खोलेर यहाँले सोध्न सक्नुहुन्छ. यो सिमसिम पानी अनि तपाईँको साथ मलाई चाहिँ यो मौसम असाध्यै रमाइलो पनि लाग्छ र प्रेरणाकी स्रोत हुनुहुन्छ. हामी सबैको लागि चाहिँ रोमा नेउपानी एउटा प्रेरणा हुनुहुन्छ, किनभने एउटा सक्षम मान्छेले, दुइटै खुट्टा भएको मान्छेले त अलिकति केही काम गर्न भनेपछि हिचकिचाउँछ, उसँग कन्फिडेन्ट हुँदैन, कहिलेकाहीँ कन्फिडेन्टलेस भन्छ भनेपछि उहाँले त यति धेरै आत्मविश्वास राखेर आज विश्वका 18 देश चाहिँ नाचेर आफ्नो नृत्य प्रस्तुत गरेर नै उहाँले चाहिँ हिँडिसक्नु भएको छ. त्यसपछिको कथा भन्नु न, त्यस्तो भयो, त्यो दुःखद घटना भयो, त्यसलाई पनि यहाँले दुःखद लिनु हुँदैन र लिनु हुँदैन पनि होइन. जे भयो भयो, त्यसमा त पछि तार बसेर केही हुन्छ त रोमाजी? एकदमै. त्यसपछि म हस्पिटलबाट घर आएपछि होइन, मलाई अब तेरो जिन्दगी बर्बाद भयो. अब मलाई त मेरो घर पनि पुरानो नयाँ पुरानो भए पनि नयाँ जस्तो लाग्यो क्या त्यतिखेर आउँदाखेरि. अनि अब रोमाको जिन्दगी बर्बाद भयो, अब कसरी अगाडि बढ्ने जस्तो फिल हुन्थ्यो होइन. हजुर. तर अहिले वास्तवमा सोद्धाखेरि चाहिँ मेरो जिन्दगी बर्बाद भएको रहेछ, मात्र एउटा खुट्टा बर्बाद भएको रहेछ.
मसँग गर्ने गरी खाने हात छ हैन बोल्ने मुख छ हेर्ने आँखा छ त्यही भएर चाहिँ अहिले चाहिँ मेरो मलाई चाहिँ एकदमै त्यसपछि जिन्दगीको चुनौती हातमा लिएर अगाडि बढे आज सफल पनि भएको छु धेरै जना दर्शकहरुले माया गर्नु भएको छ हैन ठाउँ ठाउँमा स्टेजमा प्रोग्राम गर्न जाँदा पहिला एकदमै गाह्रो हुन्थ्यो नाचिसक्दाखेरि पनि सुहासमा बढ्ने होइन बोल्न नसक्ने अहिले चाहिँ एकदमै कन्फिडेन्सको साथ अहिले म स्टेजमा नाच्दाखेरि मेरो एउटा खुट्टा होइन चारवटा खुट्टाले नाचेको अनुभव हुन्छ मलाई होइन दर्शकको हुटिङ दर्शकको माया सपोर्ट एकदमै बढी पाएको छु मैले होइन उहाँको साथ र सपोर्टले गर्दा आज म नेपाली नाचमा आएको छु पक्कै पनि यो पानीले हाम्रो क्यामेरालाई के गर्छ कि भन्ने चाहिँ मैले फिल गरिरहेको छु किनभने काठमाडौँमा यति बेला पानी परिरहेछ हुन त यो पानीले भलै गर्छ कसलाई भलो गर्छ भन्दाखेरि चाहिँ बाटो घाटोमा हिँड्ने हामी सबै हिँड्छौँ बाटो धुलो उडेर एकदम गाह्रो भइरहेको हुन्छ त्यसलाई त ठिकै गर्छ तर हाम्रो क्यामेरालाई चाहिँ अब के होला कि भन्ने सोचिरहेको छु र मैले पानी हामीसँग हुनुहुन्छ पानी रहिसकेको छ पानी पर्दै रहँदै गरिरहेछ पानीले पनि अलिकति साथ दिए जस्तो छ होइन पानीले साथ दिएको पानीले प्रेम गरिरहेको हो जस्तो हामीलाई लागिरहेको छ संसारभरबाट हामीलाई हेरिरहनु भएको छ तपाईँको ठाउँमा मौसम कस्तो छ अपडेट पनि गर्न आवश्यक हुनुहुन्छ मसँग हुनुहुन्छ निकै मिठा आस्तो हुन्छ ब्युटिफुल हुनुहुन्छ रोमान्यो पानी उहाँले 18 देश चाहिँ घुमिसक्नु भएको छ आफ्नो नृत्य प्रस्तुत गरेर नेपालका लगभग कतिवटा ठाउँमा चाहिँ यहाँ चाहिँ घुम्नु भएको छ कतिवटा जिल्ला मेरो होइन मेरो पहिलो भ्रमण चाहिँ इजरायल हो होइन इजरायल अहिले त पानी परेन अब दिपक दाई छता पनि भिडी पारिदिइरहनु भएको छ बट अहिले चाहिँ पानी परेको छ थ्याङ्क यू भेरी मच केही पानी परेको छैन अघि भर्खरै पानी परेको छ मलाई केही गर्ला कि भन्ने लागेको थियो गरेन सो मेरो इजरायल हो पहिलो भ्रमण होइन भ्रमण त्यसपछि चाहिँ अब इजरायल जाने बेलामा सबैजनाको मिडियाहरूको सपोर्ट होइन दर्शकहरूको सपोर्टले गर्दाखेरि मिडियाहरूमा धेरै पेपरहरूमा आयो त्यसपछि मैले अरू पनि देशहरूमा आफ्नो नृत्य देखाउने अवसर पाएँ होइन अहिले चाहिँ मैले 17 देशमा आफ्नो नृत्य देखाइसकेको छु हजुर 17 देशमा नेपालमा कतिवटा जिल्ला घुम्नु भएको छ नेपालमा चाहिँ प्रायः जसो धेरै ठाउँमा गइसकेको छु होइन आफ्नो जन्मस्थान पूर्वमा चाहिँ अलिक कम गएको छु होइन पश्चिमतिर चाहिँ एकदमै धेरै ठाउँ गएको छु हाम्रो पूर्वले किन त्यति धेरै माया नगरायो अब नजिकको देउता हेला भन्छ नि त्यस्तै होला सायद पक्कै पनि त्यही पनि कला र प्रतिभालाई कुनै ठाउँले रोक्दैन र एउटा कलाकार कुनै एउटा ठाउँ विशेष जात विशेष समाज विशेषको हुँदैन कलाकार भनेको राष्ट्रियको गहना हो त्यो कारणले गर्दाखेरि तपाईँहरूको मायालाई सम्मान गर्दै हामी त अघि बढी नै हाल्छौँ बढ्नु पनि पर्छ र रोमानी उपानी मसँग हुनुहुन्छ काठमाडौँ पढ्नको लागि भनेर आउनु भएको थियो कि फर्स्ट टाइम केको लागि भनेर आउनुभएको पहिला त म एसएलसी पास गरेर अब कलेज पढ्ने भनेर म आएको थिएँ होइन अलिकति आर्थिक स्थिति हाम्रो चाहिँ अब मम्मीहरू पनि अलिकति भनौँ न आर्थिक स्थिति अलिक कमजोर हामी चाहिँ 6 दिदी बहिनी एउटा भाइ होइन सानो अब बाबाले ड्राइभिङ गर्नुहुन्थ्यो मम्मीको सानो पसल थियो एकदमै गाह्रो थियो त्यसपछि मैले मलाई र मेरो भाइलाई चाहिँ अलिकति दुःखै गरेर मम्मी र बाबाले पढाउनु भयो होइन अनि एसएलसी पास गरेर म आफै केही गर्छु त्यसपछि पढ्छु भनेर आएको होइन तर पनि अब अपाङ्गता भएका व्यक्तिहरूलाई अलिकति जागिर पाउन पनि मुस्किल होइन यसले कामै गर्न सक्दैन खुट्टा हेरेर शरीर हेरेर काम गर्ने त होइन होइन हातले दिमागले गर्ने हो काम तर पनि कतै पनि काम नपाएको थिएँ मैले अलिकति आर्थिक स्थितिले गर्दाखेरि पढ्नलाई एकदमै धेरै गाह्रो भयो एकदमै समस्या भयो होइन त्यो अवस्थामा मैले पढ्न पाइनँ पछि चाहिँ मैले अलिकति आफू अलिकति बनेपछि चाहिँ पढ्ने मौका पाएँ होइन त्यति बेला चाहिँ मैले अलिकति दुःखै पाएँ भनौँ न अब काठमाडौँमा कोही पनि थिएन होइन सपोर्ट गर्ने हेल्प गर्ने त्यसपछि आफू जस्तो साथीहरूलाई भेटेँ मैले कम्प्युटर तालिमहरू सिकेँ ग्रिक्विटी मण्डपमा होइन त्यहाँ चाहिँ अनि अब धेरै अशक्तहरू भेटेँ होइन मभन्दा धेरै कमजोरहरू म त उहाँहरूको अगाडि केही पनि होइन जस्तो मलाई महसुस भयो होइन उहाँहरूको दुःखको कुरा मेरो दुःखको कुरा साटासाट भयो अनि साथीहरू बनाएँ अनि म अनि रमाइलो लाग्न थालेँ मलाई काठमाडौँले चाहिँ अनि त्यसरी नै म अगाडि बढेको पक्कै पनि जब राम मिठो साथ दिने साथीहरू सुख दुःखमा दिने साथीहरू भेटिन्छ तब जिन्दगी अलिक सहज
रोमाजीको लागि धेरै लाइक च्याट आएको छ संसारभर बस्ने नेपाली दाजुभाइ दिदीबहिनी साथीहरूले हामीलाई हेरिरहनु भएको छ यहाँहरूको प्रेमलाई हामी पनि सलुट गर्छौँ यति बेला म लाइभ च्याटमा छु लाग्छु मङ्गल सिंह राई भेरी गुड लेख्नुहुन्छ विष्णु काकुरेलजी हाई लेख्नुहुन्छ देउबा दिपेन्द्र बधाई छ लेख्नुहुन्छ लालु मगरजी रोमाजी कति दामी हुनुहुन्छ है भनेर लेख्नुहुन्छ त्यसै गरी पूर्ण तिमल सिन्हा रमाजी गुड लक लेख्नुहुन्छ त्यस्तै गरी ओके जानुले क्युट लेख्नुभएको छ रमेश बुराथुकी हल्लो लेख्नुहुन्छ लोकनाथ लुइटेलले नाइस टु सी यु इन एफी लाइफ भनेर लेख्नुहुन्छ त्यस्तै गरी परदेशी सञ्जक हल्लो लेख्नुहुन्छ शेरबहादुर विष्ट भेरी नाइस मिस यु भनेर लेख्नुभएको छ दिलीप कुमार हल्लो लेख्नुहुन्छ पदम बहादुर बलामी हेलो लेख्नुहुन्छ सुमित कुमार चौधरी पानीले यस पानीले मिस यु भन्नुहुन्छ थ्याङ्क यू भेरी मच अनि त्यस्तै गरी समीरवल कवारीजी हल्लो लेख्नुहुन्छ बिरवा छत्रीजी हल्लो लेख्नुहुन्छ त्यस्तै गरी धर्मजी नाइस लेख्नुहुन्छ विष्णु थापा हाई हेल्लो लेख्नुहुन्छ साउद मायालुजी हाई लेख्नुहुन्छ रत्न तिरुवाजी नाइस लेख्नुहुन्छ मेनबहादुर मगर हाई लेख्नुहुन्छ निर्जला सुवेदी कटिवाल हेल्लो लेख्नुहुन्छ मानव मगर हाई लेख्नुहुन्छ अर्जुन खत्री हाई दिदी दर्शन नमस्ते हजुर भन्नुहुन्छ त्यस्तै गरी जगत पौडेल नमस्कार थाइल्यान्डबाट म पनि थाइल्यान्डमा पनि पानी आइरहेछ भन्नुहुन्छ ओके पानीको भरै हुँदैन फेरि नानीको पनि भर हुँदैन भन्छ पानी नै नानीको छ नानीको होइन बाबुहरूको पनि भर त हुँदैन हेर्नुहोस् आजभोलि है त्यस्तो हुन्छ अर्जुन खत्रीजी दिदी गुड जब लेख्नुहुन्छ पूर्ण थापा भेरी नाइस लेख्नुहुन्छ त्यस्तै गरी बिकु लामाजी हाई लेख्नुहुन्छ भगवान् घिमिरे सलेक्ट फर यो करेज भन्नुहुन्छ सापकोटा भुवन भुवनजीले राम्री मान्छे हजुरलाई दर्शन भन्नुहुन्छ योजनालाई भने हजुर राम्री मान्छे राम्री नभनेर के भन्ने हो त रुमाजी त्यस्तै गरी क्षितिज राई थ्याङ्क यू भेरी मच उहाँले चाहिँ के सोध्नु भएको छ भने घटना के हो खास दिदीको भन्नुहुन्छ मैले भनौँ कि हजुरले हुन त भनिसकेको छ धेरै इन्टरभ्यूहरूमा पनि आइसकेको छ रोमाजीको बारेमा उहाँले एक खुट्टाले मात्र नृत्य गर्नुहुन्छ एउटा खुट्टा सानैमा चाहिँ गाडी एक्सिडेन्टमा पर्नुभयो बाटो क्रस गर्दाखेरि हामी पनि बाटो क्रस गर्दा एकदमै विचार पुर्याएर मात्रै बाटो क्रस गरौँ त्यस्तै गरी गणेश बिसीले कस्तो दुर्घटना हो र भन्नुहुन्छ कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो दुर्घटना हुँदा म त्यतिखेर 8 वर्षको थिएँ होइन अब बाटो क्रस गर्दाखेरि चाहिँ अब त्यतिखेर न ट्राफिक नियम न जेब्रा क्रस न आकाशे फुल केही पनि थिएन सायद मेरो पनि गल्ती होला होइन अहिले चाहिँ ट्राफिक नियमहरू धेरै छन् होइन सबैजना समाधान भइसक्नु भएको छ होइन हाम्रो पालामा ट्राफिकहरू कमै देखिन्थ्यो सायद मेरो पनि गल्ती थियो होला त्यही भएर दुर्घटना भयो होला ओके अशोक गुरुङजी हेलो नाइस टु सी यु रोमाजी भन्नुहुन्छ पवन जयसवालजी हाई दिदी नमस्कार मिस यु भन्नुहुन्छ त्यस्तै गरी केशव खरेलजी भान्जी भनेर लेख्नुहुन्छ थ्याङ्क यू मामा प्रिन्सेस सुइजनजी लुकिङ सो स्विट लेख्नुहुन्छ थ्याङ्क यू भेरी मच दीपक खड्काजी हाई नमस्ते लेख्नुहुन्छ बसु सुवेदी दुवैजना राम्री हुनुहुन्छ थ्याङ्क यू त्यस्तै गरी एसबीजी हल्लो लेख्नुहुन्छ शुभम सुवेदीजी हाई आई एम फ्रम काठमाडौँ योर क्वालिटी आई लाइक योर डान्स भन्नुहुन्छ शुभम सुवेदीजी थ्याङ्क यू फर यर ग्रेट मेसेज राजा थापा हाई लेख्नुहुन्छ पप्पु कौच हाई लेख्नुहुन्छ कर्मा मङ्गोलजी बोथ आर क्युट एन्ड गुड जब भन्नुहुन्छ थ्याङ्क यू भेरी मच यु टु क्युट छ हामीलाई क्युट लेख्नुभयो उमा मगरजी हाई मैले पनि तपाईँको डान्स पोखरामा हेरेको थिएँ एकदमै राम्रो लाग्यो थ्याङ्क यू सो मच सुमी गुरुङजी लेख्नुहुन्छ अस्ट्रेलियाबाट लाइभ हेर्दैछु सल्युट छ दी मिस यु भन्नुहुन्छ मिस यु टु अर्जुन खत्रीजी बेस्ट अफ लक दिदीहरू भन्नुहुन्छ थ्याङ्क यू भेरी मच त्यस्तै गरी प्रवीणले हाई लेख्नुहुन्छ डोलराज नेउपानेले माइसी सुपर डान्सर भन्नुहुन्छ त्यस्तै गरी तारा देवी बरुवालजीले भेरी नाइस भनेर लेख्नुहुन्छ देश प्रेमले दर्शन दिदीहरू भन्नुहुन्छ थ्याङ्क यू भेरी मच दुर्गा बानियाजीले चाहिँ प्लिज कल मी फ्रम रोमा रोमाबाट कल चाहनुहुन्छ उहाँ 98 4 21 0 62 15 यहाँले चाहिँ कल तपाईँलाई गर्नुभन्दा पनि नि सर दुर्गा सर यसो गर्नुहोस् रोमाजीलाई फेसबुकमा रोमा नेउपाने भनेर सर्च गर्नुहोस्
Roman Yopani nai hununcha okay Roman Yopani bhanera search garnus त्यसपछि इनबक्स गर्नुस् के विशेष काम भए लाइक फेसबुक मा च्याट भइहाल्छ हैन अहिले त फेसबुक ले हामीलाई सजिलो भएको छ असाध्यै सजिलो बनाइदिएको छ यी हेर्नुस् न तपाई र हामी बीच पनि कति मजाले कुराकानी भइरहेको छ मान्नै पर्छ यो प्रविधिलाई त्यस्तै गरी युवराज आले के लेख्नुहुन्छ भने दलराज नेउपानेले कुवेत आउँदा नि बेस्ट डान्सर माइसिस युवराज आली मगर हुनुहुन्छ वाउ नाइसिस नाइस बॉयज फ्रम मलेसियाबाट यहाँलाई जहिले जहिले पानी पर्छ यहाँ त जहिले पानी ओके मैले पनि सुनेको मलेसियामा धेरै पानी पर्छ अरे होइन हाम्रोमा चाहिँ अघि भर्खरै पानी परेको थियो अहिले फेरि अलिकति कम भएको छ सायद तपाईँहरूको फ्रेमले त्यो पानीलाई आउट गरिदिए जस्तो छ मगर अमरजी नाइस भनेर लेख्नुहुन्छ दीपक भट्टराईजी नमस्कार दिजुहरू म कोरियादेखि नक्कली दिजु हामी त्यस्तो नक्कली छौँ र अलिकति लिपस्टिक लगाएर नक्कली देख्नु भयो कि अलिअलि नक्कल त हुनु पऱ्यो उहाँ सिङ्गर हो उहाँले अहिले एकछिनमा गीत गाउनु चाहिँ म नाच्छु त्यो सबै नाच पनि देखाउनु तपाईँहरूले हामी दुईजनालाई सँगै अब विदेश प्रोग्राममा या नेपाल प्रोग्राममा बोलाउनु भने अवश्य हेर्न सक्नुहुन्छ यो त हुने नै भयो नि अनि त्यस्तै गरी विनोद भट्टराईजी नमस्ते हजुर लेख्नुहुन्छ अन्जान मगरजी म साउदीबाट हेर्दैछु आई मिस यु दिदीहरू भन्नुहुन्छ थ्याङ्क यू भेरी मच दुर्गा बानियाजी रमाजीलाई म चिन्छु क्या मलाई पनि चिन्नुहुन्छ ल दुर्गा निपानीजीले हजुरलाई पनि चिन्नु बानिया दुर्गा बानियाजीले अनि हजुरले पनि चिन्नुहुन्छ यसो नम्बर दिनुभएको चाहिँ फेसबुक सर्च गर्नुहोस् न है दुर्गाजी थ्याङ्क यू विनोद तामाङजी हाई लेख्नुहुन्छ कुलराज बिमलीजी रमा दिदी जीवन भनेको सुख दुःखको खेल हो यसमा रमाउनु सिक्नुपर्छ सदैव प्रगति हुनेछ भन्नुहुन्छ एकदमै राम्रो कुरा गर्नुभयो कुलराजजी त्यही कुरा चाहिँ रमाजीलाई थाहा छ सो रमाइरहनु भएको छ त्यस्तै गरी डलराज देवपानी लेख्नुहुन्छ म कुवेतमा छु सबै डान्स सुपर छ है माई सिस्को भन्नुहुन्छ एकदमै दाइ तपाईँलाई त थाहा छँदैछ नि त्यस्तै गरी मनोज छेत्रीजी दिदी नमस्ते म मलेसियाबाट बेस्ट अफ लक भनेर लेख्नुहुन्छ त्यस्तै गरी शिव हरिजी लेख्नुहुन्छ हाई सिस मिस यु भन्नुहुन्छ थ्याङ्क यू भेरी मच राम गोर्खे सहारनजी नमस्ते दिदी भन्नुहुन्छ नमस्ते यहाँलाई पनि त्यस्तै गरी कल्पना सापकोटाजी हाई मिस यु लेख्नुहुन्छ थ्याङ्क यू भेरी मच शिशिर छेत्रीजी बोथ आर ब्युटिफुल भनेर भन्नुहुन्छ थ्याङ्क यू भेरी मच यहाँको यही आँखा राम्रो युवराज खत्रीजी नाइस डान्स भन्नुहुन्छ अनि त्यस्तै गरी डिएसबी अलिकति छिटो नाच्नु न हो कान्छीहरू कहाँ नाच्ने हो म त जेठी हो घरको छोरी म चाहिँ 4 नम्बरमा पर्छु जुनको नम्बरमा पर्नुहुन्छ तपाईँ चाहिँ एकदमै एकदमै त्यस्तो कुराकानी हुन्छ संसारभरबाट हामीलाई हेरिरहनु भएको छ एकदमै आत्मविश्वास सुन्दरता अनि कला र प्रतिभा सम्पन्न व्यक्तित्व रमा नेउपाने यति बेला मसँग हुनुहुन्छ तपाईँले फिल्मको पनि कुरा हामी अफेयरमा गरिरहेका थियौँ फिल्म चाहिँ कहिलेदेखि यहाँले कहिले खेल्नुभयो कस्तो भयो त्यो सेयर गर्नु न डान्स गर्ने सिलसिलामा म हरेक स्टेजहरूमा पुगेँ होइन पहिला रोमा नेउपानेले स्टेज खोज्दै हिँड्थेँ होइन अहिले रोमा नेउपानेले स्टेज खोज्छ होइन त्यो खुसीको कुरा हो म जब स्टेजमा पुग्थेँ अनि डान्सहरू धेरैजनाले हेर्नुभयो होइन डान्सहरू हेर्दा हेर्दै मलाई अभिनय गर्ने मौका मिल्यो होइन मलाई अफर आयो एउटा ठुलो पर्दाको फिल्म खेल्ने होइन त्यसमा पनि आफू अपाङ्गता भएको रोल नै मिल्यो आफूलाई मिल्ने खालको रोल होइन त्यसमा पनि 4 जना दिदी बहिनी 1 जना भाइ दाई हुन्थ्यो होइन मैले महानायक राजुसम्मको कान्छी बहिनी भनेर खेल्ने मौका पाएँ त्यतिखेर म एकदमै खुसी भएँ किनभने अब आफूले टिभीमा हेरिरहेको महानायकसँग भनौँ न उहाँसँग एक्टिङ गर्ने मौका पाउँदा एकदमै खुसी भयो सुरुमा त डर पनि लाग्यो क्यामराहरू देखेर होइन एक्टिङ गर्न आँट्दाखेरि सबजना छेउमा लागेर हेर्ने होइन म त डाइलगै बोल्न नसक्ने होइन त्यसमा चाहिँ अब राजेश हमालजी बहिनी मरेको सिनमा एकदमै रुनुभयो होइन उहाँको त एक्टिङ हो तर उहाँ रोएको देखेर म साँच्चैकै रोएको त्यस्तो माया लाग्यो उहाँको साँच्चै रोएको जस्तो फिल भयो होइन म चाहिँ साँच्चैकै रोएको क्या त्यतिखेर एकदमै माया लाग्यो त्यो फिल्ममा त्यो युनिटमा काम गर्न एकदमै मजा आयो
त्यसपछि मैले भन्नु न हरिवंश दाईहरूसँग पनि खेल्ने मौका पाएँ मदन बहादुर हरिबहादुर अनि अंश कदम दमन दाईहरूको एकदमै धेरै सिरियलहरू पनि खेलेँ र म्युजिक भिडियोहरू पनि खेल्ने मौका पाएँ टिचको गीतहरू अब चाहिँ मलाई अब एडमा चाहिँ खेल्न मन लागेको छ विज्ञापनमा एकदम कोही तपाईँहरू विज्ञापन गर्न चाहनुहुन्छ केही चिजको भने चाहिँ उहाँलाई सम्झिनुहोस् ब्रान्ड एम्बेसडर बनाउँदा पनि फरक परेन सी इज सो ट्यालेन्टेड लेडी र उहाँको धेरै कुरा यहाँलाई थाहा पनि हुनसक्छ नहुन पनि सक्छ विवाहित हुनुहुन्छ एउटा बच्चा छोरा 8 वर्षको छ 8 वर्षको छोरा हुनुहुन्छ कसैले लाइन मारिरहनु भएको छ त्यस्तो कुराकानी हुन्छ तपाईँको लभ लाइफ पनि बडो इन्ट्रेस्टिङ होला इन्ट्रेस्टिङ नै छ अब हामी जस्तो मान्छेलाई त होइन माघी बिहा त अवश्य पनि हुँदैन होइन भागी बिहा नै हो होइन लभ गऱ्यो अनि भाग्यो यो कुरा चाहिँ बडो गजब पनि लाग्छ अचम्म पनि लाग्छ रिस पनि उठ्छ एउटा केटी मान्छेले एकदम एउटा अपाङ्गता भएको केटा मान्छेलाई माघीमा पनि सहजै स्वीकारेर बिहे गरेर सारा जिन्दगी उहीसँग बिताएको मेरो आँखाले देखेकी छु तर एउटी केटी मान्छे अलिकति मात्रै पनि असक्षम छ भने त्यसलाई बिहे गर्न बुहारी बनाउन अथवा उसँग जिन्दगी बिताउन सायदै मान्छे पछि हट्छ एकदम उहाँको श्रीमानलाई म यहीँबाट सल्युट भन्न चाहन्छु थ्याङ्क यू नाम भनिदिनुहोस् चिरञ्जीवी पोखरेल हो उहाँको नाम चाहिँ होइन यहाँसम्म आउनलाई उहाँकै धेरै हात छ होइन उहाँ सानैदेखि काठमाडौँमा जब गर्नुहुन्थ्यो उहाँलाई अपाङ्गता भएका व्यक्तिहरूलाई काठमाडौँमा धेरै अवसर छ आऊ भनेर उहाँले बोलाउनु भएको पहिला हामी साथी साथी थियौँ त्यसपछि एकअर्काको कुरा मन मिल्दै गएपछि हामीले बिहा गर्ने निर्णय गर्यो बिहा गरेको नि 1 वर्ष पछाडि मात्रै घरमा थाहा भएको हो होइन अहिले चाहिँ लाइफ राम्रो छ बिहे गरेको पनि 1 वर्षपछि उहाँको जन्मथलो चाहिँ कहाँ उहाँको जन्मथलो धरान हो धरान हो धरानको हुन चाहन्छ फर्स्ट टाइम कहाँ भेट भयो कसरी भेट भयो कस प्रस्ताव राख्दा के भन्नुभएको थियो बडो रमाइलो कुरो जस्तो छ अब गाउँतिरै भेट भएको उहाँसँग होइन उहाँले चाहिँ अब यसो ट्यालेन्ट रहेछ केटी होइन यसलाई चाहिँ काठमाडौँमा लगेर कतै सेटल गरिदिन पाएँ राम्रो प्रगति गर्थ्यो होला भन्ने सोचेर चाहिँ उहाँले चाहिँ मलाई काठमाडौँ बोलाउनु भएको हो खासमा चाहिँ भेट गाउँतिरै भएको हो गाउँतिर नै भेट त्यस्तो डेटिङ जाने यहाँ हौँ यताउता अहिलेको केटाकेटीको जस्तो भएन कुरा गरेँ उहाँले हेल्प गर्नुभयो मलाई ट्रेनिङ सेन्टरहरूमा अब काठमाडौँ नयाँ ठाउँमा होइन उहाँले धेरै सपोर्ट गर्नुभयो मलाई सपोर्ट उहाँको सपोर्ट गर्ने बानी हेल्प गर्ने बानी मलाई मात्र होइन अरे अपाङ्गता भएका व्यक्तिलाई साङ्गो व्यक्तिलाई पनि उहाँले धेरै उहाँ त हेल्दी हुनुहुन्छ एकदमै हेल्दी हुनुहुन्छ अहिले के गर्नुहुन्छ अहिले यतितिर हुनुहुन्छ अहिले यतैतिर हुनुहुन्छ काम गरिरहनु भएको छ अनि अब बिहे गरौँ भनेर चाहिँ कसरी डिसिजन भयो मैले नै प्रपोज गरेको हो सुरुमा म अलिक छिटो टाइपको छु अब उहाँले पनि मन पराउनु हुन्थ्यो होला तर भन्न नसक्नु भएको हो होइन मैले चाहिँ भनिदिइहालेँ हुन्छ भने हुन्छ हुँदैन भने हुँदैन हुँदैन भने अर्को केटासँग लग्नु नि होइन कसरी गर्नुभएको थियो फर्स्ट टाइम यहाँले चाहिँ सेयर गर्नुभयो मैले चाहिँ आजसम्म कुनै केटालाई ल तिमी राम्रो लाग्छ भनेर पनि होइन भन्ने हो किनभने ढिलो हुनसक्छ फेरि तपाईँले मन पराइरहेको केटालाई अरूले भनिदिएला फेरि होइन ढिलो हुन्छ होइन भन्ने हो होइन हुन्छ भने हुन्छ आनन्द त हुन्छ नि मन पराइरहे मैले त्यसलाई मन पराइरहेको छु भनेर दिनदिनै टेन्सनमा बस्नुभन्दा बरु भनिदिने होइन म सुरुमा काठमाडौँ घुम्न आएको थिएँ दिदीसँग त्यसपछि उहाँले धेरै हेल्प गर्नुभयो घुमाइदिनु भयो सबै सारा संसार मन्दिरहरू होइन अब पार्कहरू घुमाइदिनु दिदीलाई हामीलाई त्यसपछि अब घुमेर घर जाने बेलामा चाहिँ मैले उहाँलाई चिठी लेखेर दिएको त्यतिखेर चिठीको अब यस्तै यस्तै अब तपाईँले हेल्प गर्नुभयो यताउता अब आई लभ यु लास्टमा आई लभ यु अनि त्यसपछि उहाँले म गाउँ पुगेपछि उहाँको रिप्लाई आयो कुरियरबाट आउँथ्यो कुरियरबाट दिनदिनै अब त्यसपछि त दिनदिनै दिनदिनै गएको भयो घर चिठी चाहिँ यहाँबाट चाहिँ ए है चिठी जानु थाल्यो अनि त्यसपछि अनि त्यसपछि काठमाडौँ कहिले आउनुभयो तपाईँ अनि एसएलसी पास गरेर म काठमाडौँ आएँ काठमाडौँ आएपछि अब यहाँ बहिनीसँग बसेँ बहिनीसँग बस्दा उहाँले पनि आउने जाने हेल्प गर्ने गर्नुभयो अनि पछि भाइ र मम्मी लिएर रुम लिएर बसेँ म त कति बहिनीको घरमा बस्ने होइन बहिनी म्यारिड हो अब बहिनी जोसँग बस्नु पनि अप्ठ्यारो त्यसपछि भाइलाई पनि काठमाडौँ बोलाएँ भाइ र म रुम लिएर बस्यौँ अनि अब भाइ विदेश जानुभयो कि मैले उहाँसँग चाहिँ म्यारिड गरेर बसेँ
Guru Bandari ji, sadai pragati gardai jano se sis, best of luck lekhna huncha. Bisal Dalami ji, best of luck lekhna huncha. Yesari hamlai sansar bhar bata live chat garirahnu bhayeko cha. Jindagi ke lagcha ra maji ke raicha jindagi? Jindagi aafule jasto socho testai ho. Ramailo socho bhane ramailo, dukha socho bhane dukha ho. Mero chai pahila dukha bhayo aile ramailo bhayo haina. Maile chai kahile pani aafu apanga chu bhanera kahile haris chhaina haina. अब शरीर हामीले हेर्दाखेरि अपाङ्ग भन्छन् हैन तर मन अपाङ्ग हुँदैन हैन अपाङ्ग पनि इच्छा शक्ति हुन्छ हैन भित्र सपाङ्ग हुन्छ बाहिर शरीर अपाङ्ग भएर के त के भयो त मन सपाङ्ग छ हैन मन अरूले साङ्गले जस्तो हिम्मत र आँट हुन्छ मनमा चाहिँ त्यो भएर चाहिँ मैले चाहिँ एकदम सजिलो देख्छु जिन्दगी आफूले जस्तो सोच्छु त्यस्तै हो जिन्दगी जस्तो सोच्यो त्यस्तै जिन्दगी हो मन चाहिँ सबै ब्युटी हुन्छ भन्नुहुन्छ र रोमान्यो पानी हुनुहुन्छ म अलिकति यति बेला अर्को जानकारी राख्न चाहेँ रोमाजी सँगसँगै हाम्रो ओएस नेपाल म्युजिक अवार्ड हुन आँटेको छ यो बारेमा यहाँलाई थोरै जानकारी दिइहाले साङ्गीतिक स्रष्टाको सम्मानका लागि ओएस नेपाल म्युजिक अवार्ड 2074 हुँदैछ ओएस नेपाल म्युजिक अवार्ड 2074को फर्म खुलेको छ तपाईँले फर्म भर्नको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ मैले सर र पढेर सुनाएँ है यहाँलाई भएका कुराहरू चाहिँ रोमाजी मेरो साथ क्यामरामा हेरिराख्नु न ओ है नलजाउनुहोस् तपाईँ गीत सङ्गीतलाई हृदयदेखि नै सम्मान र माया गर्ने स्रष्टा हो तपाईँको गीत सङ्गीतलाई हो भने तपाईँका लागि खुसीको खबर साङ्गीतिक स्रष्टाहरूलाई सम्मान र प्रोत्साहन स्वरूप ओएस नेपाल म्युजिक अवार्ड 2074 आयोजना गरिएको छ नेपाली गीत सङ्गीत हाम्रो उच्च सम्मान भन्ने मूल नारासहित आयोजना गरिएको यस अवार्डमा 67 विजेता रहनेछन् जसमा सहभागिता जनाउन तपाईँले कुनै झन्झट उठाउनु पर्ने छैन देश विदेश जहाँबाट पनि सजिलै फारम भर्न सक्नुहुनेछ तर फारम भर्दा लाग्ने शुल्क भने तपाईँले 9849281188 नम्बरमा फोन गरेर पठाउनु पर्नेछ फारम भर्नु अगाडि यी शर्तहरूलाई पनि मुख्य रूपमा पालना गर्नुपर्नेछ अवार्डमा भाग लिँदा 2073 सालदेखि 2074 वैशाख 20 गतिभित्र बजारमा आएका गीत सङ्गीत चाहिँ समावेश गर्नुपर्नेछ
त्यसैगरी अवार्डमा सम्बन्धितको निर्णय नै अन्तिम निर्णय अवार्डमा सम्बन्धित अवार्ड सम्बन्धी निर्णय चाहिँ अन्तिम निर्णय निर्णायक मण्डलीको हुनेछ फारमबाट तलबको नमुनामा डाउनलोड तपाईँले चाहिँ ओएस नेपालमा गएर पनि यो बारेमा जानकारी लिन सक्नुहुन्छ मैले यहाँलाई ओएस नेपालले अवार्ड गर्दैछ भन्ने कुराको जानकारी दिँदैहालेँ र हामी त नेपाली गीत सङ्गीतलाई सम्मान गर्दै यो अवार्डको आयोजना गर्दैछौँ तपाईँहरूले पनि गीत सङ्गीत गर्नुभएको छ भने यो नियममा तपाईँ पढ्नुभयो भने सहभागिता जनाउन सक्नुहुन्छ र रोमा न्यौपानी मसँग हुनुहुन्छ हामी लाइभ च्याट गरिरहेका छौँ रोमा न्यौपानीसँग उहाँले चाहिँ 17-18 देश घुमिसक्नु भएको छ नेपालका धेरै ठाउँमा आफ्नो नृत्यले धेरैजना लट्ठ बनाइसक्नु भएको छ तपाईँको शुभचिन्तकहरू कति र कस्ता हुनुहुन्छ रोमाजी शुभचिन्तकले धेरै माया गर्नुहुन्छ कतिले आई लभ यु आई किस यु आई मिस यु पनि म्यासेज पठाउनुहुन्छ होइन त्यो मैले नेगेटिभ सोच्दिनँ त्यसलाई होइन पोजिटिभ सोच्छु उहाँहरूले माया गर्नुभएको माया गर्न पाइन्छ होइन अर्काको श्रीमती भनेर हुँदैन होइन माया फरक फरक हुन्छ होइन सबैले गर्न पाउँछ होइन माया गरेर भनौँ न बिहा गर्न पाइँदैन होइन माया गर्न चाहिँ सबैले पाउँछ धेरै माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ मलाई त्यो शुभचिन्तकहरूको मेसेजले घर झगडा कहिले काहीँ हुन्छ कि हुँदैन अँ एकदमै हुँदैन म मेसेज आयो भनेर देखाउँछु होइन त्यस्तो म अलिकति भएको कुराहरू भनिदिइहाल्छु कि तपाईँ केही पनि कुरा लुकाउनु मन लाग्दैन मलाई कसलाई सेयर गरौँ भन्छ सेयर गर्ने ऊ मात्रै हुन्छ होइन उसैलाई सुनाइहाल्छु म चाहिँ छोरा 8 वर्षको हुनुहुन्छ एकदम रेखदेखमा सबैभन्दा बढी त श्रीमानले नै गर्नुहुन्छ होला अहिले चाहिँ मै गर्छु होइन पहिला अब बोक्न सानो हुँदाखेरि बोक्न एकदमै अप्ठ्यारो हुन्छ उसैले बोकेर हस्पिटल लाने ओर्ने सुई हनाउने सबै उसैले गर्थ्यो होइन फर्स्ट टाइम अस्ति बच्चाको स्कुलमा एउटै स्टेजमा आमा छोरा डान्स गरियो होइन त्यो एकदमै खुसी लाग्यो मलाई होइन ऊ पनि एकदमै प्यारेन्ट्स डेमा ऊ पनि डान्स गऱ्यो म पनि डान्स गरेँ एउटै स्टेजमा एकदमै खुसी लाग्यो होइन ऊ पनि डान्स गर्न एकदमै रुचाउँछ बच्चा पनि एकदमै रहर उसको नाम चिराग पोखरे चिराग पोखरे तर तपाईँ जुन मोटिभेसनको ट्रेनिङमा पनि जान्छु भन्नुभयो होइन त्यहाँ गएर चाहिँ तपाईँले के कुराहरू भन्नुहुन्छ छुट्टोमा यहाँ हेरिरहनु हुने दर्शकहरूलाई पनि केही भनिदिनु न अब त्यही त अब म त अपाङ्ग भएर यत्र एउटा खुट्टाले त मैले 17 देश घुमेँ भने होइन उहाँहरू किन सक्नुहुन्छ हुन्न होइन हरेस खाएर बस्नुभएका दर्शकहरूलाई होइन म जस्तो साथीहरूलाई होइन मलाई हेर्नुहोस् म पहिला डान्स गर्न आउँदाखेरि होइन कोही पनि अपाङ्गता भएका व्यक्तिहरू अगाडि बढेको एकदम लजाउने होइन म नेपालको पहिलो वान लिग डान्सर हो अहिले म आइसकेपछि धेरैजना अपाङ्गता भएका डान्सरहरू आइसक्नु भएको छ होइन खुसी लाग्छ होइन धेरैले मैले भूकम्पको बेला पनि होइन सबैजना डरले होइन पालमा बसेका शिविरमा बसेकाहरूलाई मैले भनौँ न मेरो गुरु र म गएर पाल पालमा गएर शिविरमा गएर एउटा खुट्टाले डान्स गरेर उहाँहरू डराउनु हुन्थ्यो होइन बाहिर निस्किन पनि मलाई देखेर यस्तो मान्छेले त डान्स गरेर हिँडिरहेछ रमाएर हिँडिरहेछ भने हामी किन डराउने भनेर उहाँहरूलाई हिम्मत आँट आउँथ्यो होइन मैले चाहिँ अब भनौँ न अरूलाई इन्सपायरिङ मेरो बोलीले मात्र होइन मेरो एउटा डान्स गऱ्यो भने पनि उहाँहरूलाई मोटिभेसन हुन्छ उहाँहरूले धेरै इन्जोय मात्र होइन मेरो डान्सले एउटा शिक्षा पनि लिन सक्नुहुन्छ होइन त्यही भएर चाहिँ अहिले चाहिँ स्कुलका बच्चाहरूलाई मोटिभेसन गर्न चाहिँ बोलाउनुहुन्छ मलाई होइन मैले डान्स मात्र होइन त्यसमा पनि म एकदमै खुसी हुन्छु किनकि त्यो त्यतिखेर पनि बच्चाहरू धेरै तालीहरू धेरै सपोर्टहरू गर्नुहुन्छ होइन धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ मलाई हेरेर होइन यस्तो मान्छे त यसरी हिँडिरहेको छ भने हामी किन नहिँड्ने हामी पनि अगाडि बढ्न सक्छौँ भनेर उहाँहरू चाहिँ हिम्मत लिएको महसुस गरेको छु मैले मोटिभेसन कार्यक्रममा चाहिँ पछिल्लो समय मान्छेहरूमा अलिकति फ्रस्ट्रेसन अनि त्यसपछि जे कुरा पनि छिट्टो चाहने चाहनै पर्ने अहिलेको रिजल्ट अहिले चाहनेको सङ्ख्या पनि बढ्दो छ के भन्नुहुन्छ उहाँहरूलाई किनभने मैले पनि धेरै सङ्घर्ष गरेँ धेरै दुःख गरेँ यहाँसम्म आइपुग्नुलाई होइन डान्स सिकेँ डान्स सिक्दा पनि धेरैचोटि लडेँ धेरैचोटि प्रयास गरेँ एकचोटि लडेँ दुईचोटि लडेँ तिनचोटि लडेँ तर मैले प्रयास गरिराखेँ होइन त्यो त छिटै हुँदैन यसको रिजल्ट चाहिँ पछि आउँछ होइन मैले पनि कति दुःख सङ्घर्ष गरेँ कतिले ननाच कतिले स्टेजै दिएनन् होइन यस्तो मान्छेले के नाच्छ भन्ने जस्तो गरेँ होइन तर पनि मैले होइन उहाँले भन्नुहुन्छ उहाँको कुरा हो त्यो तर म डान्स गरेरै छाड्छु मैले नाचेरै देखाउँछु म केही गरेरै देखाउँछु भनेर म अगाडि बढेँ होइन पहिला मलाई अपाङ्गता भएका लट्ठी टेकेर हिँड्ने एउटा केटी भनेर हिँड्थ्यो हेर्ने गर्थेँ भने अहिले मलाई नृत्य गर्नु पनि भनेर हेर्छन् कुरा गर्छन् त्यही हो सफलता ढिलो पाइन्छ सफलता होइन तर गर्न चाहिँ छोड्नु भएन हरेस्ती खानु भएन पक्कै पनि अपाङ्गता भएका व्यक्तिलाई समाजमा हेर्ने त
तरिका पहिलेको भन्दा अलिकति फेरिएको छ अहिले एकदमै पहिला एकदमै गाह्रो हुन्थ्यो हैन हिन्डुल गर्न पनि अब अपाङ्ग मैत्रीहरू थिएन बाटोहरू हैन अनि गाडीमा पनि एकदमै गाह्रो हुन्थ्यो अपाङ्गता भएका व्यक्तिलाई देख्नेबित्तिकै गाडीहरू पनि रोकिदिदैन थियो हैन तर अहिले चाहिँ अपाङ्ग सिट भनेर राखिएको छ त्यहाँ अलिकति भए पनि चेन्ज भएको छ हैन त्यो चाहिँ खुशी लाग्छ अहिले चाहिँ अलिकति थोरै भए पनि हेर्ने दृष्टिकोण अलिक भिन्न पाएको छ मैले चाहिँ मैले चाहिँ अब यत्रो धेरै अवार्डहरू पाएँ हैन देश विदेशमा अवार्डहरू मायाका चिनो भनौँ न मायाको चिनोहरू पाएँ अनि नेपाल सरकारबाट युवा प्रतिभा पुरस्कार पाएँ होइन सरकारले त्यति चाहिँ देख्नुभएछ हाम्रो कला होइन खुसी लाग्यो त्यो चाहिँ खुसी लाग्यो एकदमै अहिले इन्डियामा भएको भए म जस्तो कलाकार कहाँ पुग्थ्यो होला होइन नेपालमा अहिले मतलबै छैन होइन आफूले थोरै भनौँ न पारिश्रमिक लिएर डान्स गरेर हिँडिरहेको छ त्यसैमा म खुसी छु एउटा ट्याग दिएको छ कलाकार भनेको देशका एकदम एकदम त्यति के पाउनुभयो यहाँ विदेश पनि डुल्नु भएको छ विदेशमा कस्तो छ अवस्था अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने तपाईँलाई त्यहाँ यसो विदेशीले पनि हेऱ्यो होला उनीहरूको कस्तो पाउनुभयो होइन अपाङ्गता भएका व्यक्तिलाई विदेशमा एकदम फेसिलिटी उहाँहरूलाई छुट्टै गाडी छुट्टै बस्ने ठाउँ छुट्टै तलबहरू दिएको देखेँ मैले होइन एकदमै खुसी लाग्यो अपाङ्गता भएका व्यक्तिहरू एकदम आनन्दले बसेका छन् होइन हाम्रो नेपालमा कति दुःख छ होइन धेरै ठाउँमा गएँ अब भनौँ न विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि कलाकार जाँदाखेरि एयरपोर्टदेखि लिएर बिदा हुनुजेलसम्म कति धेरै मान सम्मान कति धेरै केयर गरेको पाएँ होइन नेपालमा त्यस्तो मैले पाइनँ होइन कला सिद्धि मतलब भएन क्या त्यस्तो फिल एकदमै विदेशमा अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै फेसिलिटी धेरै सजिलो देखेँ मैले विदेशमा चाहिँ त्यो कुराकानी रहेको छ स्टेजमा डान्स गर्दाको बिर्सनै नसक्ने कुनै पनि एउटा क्षण छ भने सेयर गरिदिनु स्टेजमा अस्ति पहिलोचोटि होइन पहिला त मैले विदेशमा जाँदाखेरि मलाई पैसाको मालाहरू अवार्डहरू ल्याइदिन्थेँ होइन एकदमै रमाइलो छिहर थियो होइन तर अब म विदेशमा भन्दा पनि अहिले धेरै म गाउँ गाउँमा चाहिँ प्रोग्रामहरू गर्न रुचाउँछु होइन किनभने त्यहाँ अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई साङ्गाले बाँधेर डोरीले बाँधेर भित्र थुनेर यसलाई निक्लिन दिनु हुँदैन लाज हुन्छ हामीलाई भन्ने परिवारहरूको धारणा हुन्छ त्यही भएर चाहिँ म अहिले चाहिँ गाउँ गाउँमा आफ्नो सो देखाउन मन लागेर जान्छु होइन बोलाएर धेरै कठिन यात्रा गरेर पनि म गएको छु होइन र अब गाउँमा चाहिँ त्यति फेसिलिटी अब स्टेजहरू राम्रो हुँदैन होइन अस्ति भर्खरै पनि म एउटा प्रोग्राम गर्न जाँदाखेरि त्यो मेरो जिन्दगीको पहिलो क्षण हो होइन नाता नातै स्टेज भाँचेर तल छिरेँ होइन तल छिरेर फेरि उठेर कसैले उठाउनु नपाइकन म फेरि उठेर कन्टिन्यू गरेँ होइन सायद अरू भएको भए लाजले ब्याक स्टेज गइसक्थेँ होला नि तर मैले चाहिँ दर्शकको रुटिङ दर्शकको माया दर्शकको सपोर्ट पाएर मैले कन्टिन्यू डान्स गरिराखेँ होइन त्यो चाहिँ एकदमै कहिले नबिर्सिने क्षण हो स्टेज भाँचेको त्यो पहिलोचोटि हो मेरो लागि जो नृत्य गरेर आफ्नो जिन्दगी चलाउन चाहनुहुन्छ चलाउन सकिन्छ के भन्नुहुन्छ बाबाजी एकदमै चलाउन सकिँदैन यो चाहिँ भनौँ न यो त एकदम सकिन्छ भन्नु भयो जस्तै लाग्यो आत्मसन्तुष्टि मात्रै हो होइन दर्शकको माया हो दर्शकको हुटिङ हो मलाई पैसा भन्दा पनि दर्शकको माया छ तर जिन्दगी चलाउन पैसा त चाहियो नि त फेरि चाहियो अब त्यो त अलिअलि दुई छाक खाना लाउन पुग्यो भने ठिक छ केही छैन एकदमै नाम छ होइन नेपालको नाम चिनाएको छु आफूले आफ्नो आर्थिक स्थितिले घुम्न नपाएको ठाउँहरू घुमेको छु होइन यति धेरै माया पाएको छु सन्तुष्टि छु म चाहिँ खुसी हुनुहुन्छ एकदमै पैसा पनि कमाउनु भएकै छ पैसा चाहिँ हल्का कमाएको छु होइन अब डिमान्ड गऱ्यो भने होइन यतिमा आउनु न यति आउनु न अझै घटाउँदै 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 जान्छन् होइन अब ठुल्ठुलो कलाकारलाई चाहिँ 20-25 हजार 22 हजार 50 हजारसम्म दिन सक्ने होइन तर हामी जस्तो मान्छेलाई चाहिँ यसको कला नै होइन भन्ठान्ने होइन अनि घटाउँदै घटाउँदै आलुको भाउ घटाए जस्तो घटाउने क्या कलाकार त्यसो भएन आयोजकहरू हुन्छ अनि फेरि एउटा गुनासो पनि आयोजकहरूलाई भन्यो अरू सक्ने कलाकारलाई प्लेनमा बोलाउने र नसक्ने कलाकारलाई गाडीमा बोलाउने होइन त्यो पनि गुनासो छ होइन तर पनि म माइक्रोमा गएर गाडीमा गएर भए पनि दर्शकको मन जितेर आउँछु त्यही खुसीको कुरा हो लाइफ च्याटरको लागौँ जगत गुरुङ ब्लेस यु भन्नुहुन्छ गोपाल ढुङ्गाना नाइस लेख्नुहुन्छ चन्द्र बस्नेत नाइस लेख्नुहुन्छ नन्दा सिंह बानिया नाइस लेख्नुहुन्छ अनि त्यसै गरी रामजी राणा मगर हाउसिस आर यु आर फाइन सिस आई एम रामजी फ्रम धादिङ यो सङ वी भेरी लाइक मी सो आई निड से युआर नेपाली गभर्मेन्ट हेल्प सिस उहाँले चाहिँ नेपाली गभर्मेन्टले हेल्प गर्नुपर्छ भन्नुभएको छ थ्याङ्क यू रामजी रामजी राणा मगरजी अनि त्यस्तै गरी विकास डिसीजी ठुलो साहस छ बहिनीको भन्नुहुन्छ यस सी ह्याभ
जगत गुरुङजी नाइस लेख्नुहुन्छ सालिक राम विश्वकर्माजी सुनिरहेछु अत्यन्तै राम्रो मेहनत गरी आफ्नो लक्ष्य पुरा गर्नुभएको रहेछ खुसी लाग्यो यसरी नै सफलताको अग्रस्थानमा पुग्नु होला दर्शकको माया सदैव हुनेछ थ्याङ्क यू त्यस्तै गरी बमसाम घिसिङजीले पनि लाइभ च्याट गर्नुभएको छ चाँदनी लिम्बू नाइस लेख्नुहुन्छ अपसेट पवन नाइस लेख्नुहुन्छ सुशान्त कार्की राम्रो कुरा लेख्नुहुन्छ यस्तै यस्तै लाइभ च्याटहरू आएको छ तिलक रामदामजी राम्रो गर्नुहोला रोमाजी एन्ड योजनाजी भन्नुहुन्छ थ्याङ्क यू भेरी मच रोयन ठकुरीजी हेलो दुईवटा सिस्टर एउटा गीत गाउनु पऱ्यो क्या योजनाले गाउने है गीत चाहिँ म गीत गाउने ओके कुन गीत गाउँ भनेर सोचिरहेको छु म मेरो आफ्नै गीत नै सुनाउन चाहन्छु भर्खरै अब रिलिज हुन लागेको गीत सुनाउन चाहन्छु दोस्रो एल्बम समर्पणबाट केही दिनमा यसको म्युजिक भिडियो हामी चाहिँ तपाईँहरू समक्ष लिएर आउँदैछौँ रोमाजीको लागि पनि अनि ज जसले मलाई रिक्वेस्ट गर्नुभयो उहाँहरूको लागि पनि अनि भुडेवाला केटाहरू चाहिँ नरिसाउनु होला कोही जान्छन् योगा क्लास कोही जान्छन् जिममा कोही जान्छन् योगा क्लास कोही जान्छन् जिममा सारा संसार भुलेको छ सिलिम भन्ने धुनमा जमाना सिलिमको फेसबुक र फिल्मको जमाना सिलिमको फेसबुक र फिल्मको भुडेवाला केटा नो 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 भुडेवाला केटा नो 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 स्मोकवाला केटा नो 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 दारुवाला केटा नो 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 योजनालाई चाहिँ त्यस्तै पर्छ है फेरि भुडेवाला स्मोकवाला दारुवाला प्लिज ओके थ्याङ्क यू भेरी मच संसारबाट हामीलाई हेरिरहनु भएको हाम्रो प्यारो प्यारो दर्शकहरूलाई रोमा नेपाली मसँग हुनुहुन्छ तपाईँको प्रेम सफल भएको छ प्रेममा प्रेमलाई विवाहमा परिणत गर्न एकदमै गाह्रो कुरा हो तपाईँ के भन्नुहुन्छ कसो गरेको खण्डमा चाहिँ हामीले प्रेमलाई विवाहमा परिणत गर्न सकिन्छ सबैभन्दा पहिला चाहिँ अब प्रेम गरेपछि विश्वास हुनु पऱ्यो होइन विश्वास भयो भने चाहिँ अब भनौँ न प्रेममा प्रेम चाहिँ विवाहितमा परिणत गर्न सकिन्छ जस्तो लाग्छ विवाह गरिसकेपछि पनि विभिन्न खाले कुरा आउँछन् पछिल्लो समय डिभोर्स केसहरू अत्याधिक बढ्दो छ यो वैवाहिक जीवनलाई सुमधुर बनाएर अघि बढाउन के गर्नुपर्छ रोमाजी माया गर्नुपर्छ माया त गर्छु भनेरै के गरेको हुन्छ होला होइन माया गर्नु एकअर्काको कुरा मान्ने होइन अब उसले भनेको कुरा नमान्ने उसले विश्वास भनौँ न अब म त कलाकार मान्छे सबैसँग फोटो खिच्नुपर्छ सेल्फी खिच्नुपर्छ होइन अँगालो मार्नुपर्छ हग गर्नुपर्छ होइन त्यो कुरालाई माइनर होइन अब यो त मेरै बुढी हो भन्ने सोच्नु पऱ्यो होइन अब यो अरूसँग हग गर्छ यो कुरा गर्छ भनेर त्यस्तो चाहिँ सानो कुरा लिनु चाहिँ भएन होइन शान्तिनो कुराहरूलाई चाहिँ त्यही त इग्नोर गर्नु पऱ्यो विश्वास गर्नु पऱ्यो एकअर्कालाई सम्मान गर्नु पऱ्यो यति भएको खण्डमा चाहिँ वैवाहिक जीवन सफल बन्न सक्छ भन्ने कुरा रोमाजीको हो र यहाँहरू धेरैजना विवाहित हुनुहुन्छ होला यहाँहरूको पनि के कस्तो छ खटपट छ भने त्यसलाई चट्ट मिलाएर अघि बढ्नुहोस् किनभने जिन्दगी एकचोटि आउँछ कसैको भावनासँग जानी जानी खेल्न हुँदैन संसारमा किन्न नपाउने चिज अनि केहीसँग पनि कम्पेयर गर्न नगर्न सक्ने चिज भनेको चाहिँ भावना नै हो जब भावना छैन फिलिङ्स छैन भने त्यहाँ केही पनि हुँदैन हामी छौँ तपाईँहरूको मायाले गर्दाखेरि नै छौँ अलिकति लाइक च्याट लिइहालौँ अनि त्यसै गरी लो दे हो यातोजी नाइस सङ्ग सिस्टर भन्नुहुन्छ सिमन श्रेष्ठजी मिठो सङ्ग भन्नुहुन्छ थ्याङ्क यू भेरी मच केही दिनमा भिडियो आउँछ एक सेयर गर्नुपर्छ है सबैले चन्द्रवीर रुम्बाजी ब्युटिफुल लेख्नुहुन्छ थ्याङ्क यू विदुर डुङ्गाना राम्रो छ लेख्नुहुन्छ शालिक राम विश्वकर्माजीले हा हा धेरै राम्रो आफू त सबै गीतमा चोक्को रहेछु घुँडी चाहिँ कतार आएपछि आएको है मेन्टेन गर्नु होला आफूलाई यस अनि त्यस्तै गरी विकास डिसिजी स्केज भइरहेछ है तैपनि आफू नचाहिन्छ बहिनी अझै सफलता मिल्दै जाओस् भेरी नाइस भन्नुभएको छ थ्याङ्क यू भेरी मच सुशीला लामी छाने सुपर छ गीत है बहिनीको भन्नुहुन्छ थ्याङ्क यू भेरी मच अनि त्यस्तै गरी जङ गुरुङजी दुहाजङ गुरुङजीले थ्याङ्क यू साथी गुरुसन भन्नुहुन्छ थ्याङ्क यू भेरी मच लक्ष्मण छेत्रीजी सुपर लेख्नुहुन्छ थ्याङ्क यू रोमियो पुष्करजी लेख्नुहुन्छ है सिस दुइटी नै साह्रै दामी दुई थ्याङ्क यू भेरी मच तपाईँहरूको हामीलाई हेर्ने आँखा राम्रो एकदम
कुनै पनि चीजसँग राम्रो नराम्रो सबै कुरा हुन्छ तर त्यो आफूले जस्तो हेर्यो त्यस्तै देखिन्छ फुलको आँखाले हेर्नुभयो फुल देख्नुभयो हामीलाई र रोमा चाहिँ ब्युटिफुल पनि हुनुहुन्छ योजना पनि कम छैन र रोमाजी अब तपाईँ घरमा खाना तपाईँले मिठो गरी पकाउन आउने खानेकुरा के हो तपाईँको हस्बेन्डले तपाईँलाई एकदमै तारिफ गर्ने चाहिँ म मिठो गरी चाहिँ मासु पकाउँछु हुन त सबै खानाहरू म मिठै पकाउँछु उहाँलाई मनपर्छ एकदमै अब भनौँ न मासु चाहिँ एकदमै मिठो पकाउँछु म माटो चाहिँ मासु चाहिँ मिठो पकाउनुहुन्छ यहाँले ओके ठिक छ रमाजी होइन दर्शकहरूको म्यासेज हेर्दा हेर्दै उसले मासु भनेको माटोमा त्यस्तो कुराकानी भइदिन्छ रमाजी तपाईँहरूको उहाँहरूको माया लागेछ क्या त्यस्तो कुराकानी रमाजी अब नेपालमा पनि परिवर्तन त हुँदैछ होइन अलिकति अपाङ्गता भएका व्यक्तिहरूलाई पनि के भन्छ अलिकति केही कुराहरू त पछिल्लो समय आएको नै छ र रोमाजीलाई अहिले मान्छेहरूले हेर्ने नजर त टोटल्ली फरक होला नि पहिला मेरो रिस गर्ने मसँग नबोल्नेहरू साथीहरू होइन अहिले टिभीमा भनौँ न टिभीमा फेसबुकमा अब देश विदेश गएको देख्दाखेरि उहाँहरू चाहिँ मलाई खोजी खोजी म्यासेज गर्ने होइन अब पहिला चाहिँ मेरो साथीहरूले रिस गर्ने चाहिँ उहाँहरू चाहिँ अहिले खोजी खोजी फेसबुकमा हाई हेलो भन्ने यताउता गर्ने होइन बोल्न खोज्ने हाम्रो घर आइदिए नि हुन्थ्यो एकचोटि आइदेऊ न भन्ने जस्तो कुराहरू गर्दा गर्छन् होइन अहिले चाहिँ एकदमै चेन्ज पहिलाको रोमा र अहिलेको रोमामा एकदमै फरक भएको छ अहिलेको रोमामा धेरै नै डिफ्रेन्ट आएको छ ठिक छ रोमाजी संसारभर हामीलाई हेरिरहनु भएको छ दर्शकहरूले कोही तपाईँसँग फेसबुकमा कनेक्ट हुन चाहनुहुन्छ भने एकचोटि तपाईँकै मुखबाट तपाईँको फेसबुक आइडी भनिदिनु होइन रोमा नेउपाने सर्च गर्नुभयो भने सबैले भेट्नुहुन्छ होइन पेज पनि छ मेरो फेसबुक पनि छ होइन उहाँहरूलाई चाहिँ लाइक गरिदिनुहोस् पेजमा सबैजनाले लाइक गरिदिनु होला सायद 12-13 हजार पुगेको होला होइन 20-25 हजार होस् होइन हेरौँ कतिको माया गर्नु अनि फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ मसँग बोल्न चाहनुहुन्छ भने होइन अब रोमा नेउपानेलाई सधैँ माया गर्नु होइन ओएस नेपाल लाइभ लाइभ कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण मेरो दर्शकलाई होइन एकदमै भनौँ न धेरै धेरै धन्यवाद सधैँभरि यसरी नै माया गरिदिनु सपोर्ट गरिदिनु होइन त्यही त हो नि पक्कै पनि रोमाजी समय दिनुभयो आउनुभयो यहाँसम्म एकदमै खुसी लागेको छ धेरै धेरै धन्यवाद एकदमै खुसी लाग्यो मलाई पनि ओएस नेपाललाई धेरै धेरै खुसी धन्यवाद होइन योजनाजीको नाम धेरै सुनिरहेको थिएँ आज लाइभ भयो तपाईँ होइन तपाईँहरू सँगसँगै योजनाजीको गीत पनि सुन्न पाएँ खुसी लाग्यो एकदमै मलाई पनि असाध्यै खुसी लागेको छ धेरै नाम सुनिरहेको अनि नाच नृत्यहरू पनि हेरिरहेको आज पहिलोचोटि प्रत्यक्ष भेटघाट भयो ओएस नेपाल माध्यम भयो र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा छ यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ रोमा नेउपानेर म सँगै छौँ अब पनि छिट्ने बेला भएको छ रोमाजीलाई फेरि एकपटक हार्दिक धन्यवाद भन्दै अब भने एकचोटि ओएस नेपाल अवार्डमा चाहिँ मेरो पनि डान्स छ है तपाईँहरू अवश्य पनि हेर्नु होला नछुटाउनु होला ल अवार्ड पनि हाम्रो चाँडै हुँदैछ यहाँको इन्ट्रेस्टेड हुनुहुन्छ भने फर्म पनि फिलअप गर्न सक्नुहुन्छ अहिलेलाई भने हामी जान्छौँ नमस्ते नमस्ते सबैजनालाई बाई